त्यही आसपासको जुन सरकार बन्यो त्यसमा ठुलो अपेक्षा थियो, तर त्यसरी भर्खरै जुन एक वर्ष कार्यकाल पुरा गरेको छ, यो सामान्य अवस्थाको मात्रै सरकार भएको भए त निरन्तरतामा थियो, पञ्चायतदेखि लिएर बौद्धलेकाल हुँदै अहिलेसम्मका सरकारको निरन्तरतामा त यस्तै हो, हिजो पनि गरेका थिएन आज पनि गरेन भन्न मिल्छ, तर जनताको जुन अपेक्षा थियो र सम्भावना थियो यो सरकारले पुरै एक वर्ष खेर थालेछ। त्यसैले न त सुशासनको क्षेत्रमा, न शान्ति सुरक्षा कायम गर्ने क्षेत्रमा, न जनताका असन्तुष्टि, विभिन्न तहका जनताका असन्तुष्टि सम्बोधन गर्ने गरी देशलाई चाहिँ एउटा दिगो शान्तिको दिशामा लिएर जाने कुरा, न त ठुला ठुला परियोजनाहरू चाहिँ सुरुवात गरेर स्वदेशी विदेशी लगानी परिचालन गरेर आर्थिक वृद्धि दरलाई एउटा गुणात्मक खड्को हानेर आर्थिक विकास समृद्धिको दिशातिर लान सक्यो। यदि सबै हिसाबले यो सरकार पूर्णतः असफल भयो, यो किन भयो भन्दा हामीले यो गुनामा किन राखेको भने यो दिशाविहीन भयो, यसमा कुनै भिजन पनि छैन, यो देशलाई कसरी समुन्नतिर लिएर जानुपर्छ भन्ने स्पष्ट मार्गचित्र नेतृत्वको दिमागमा आउनुपर्छ, त्यो कुनै पनि देखा पर्दैन। बरु उल्टो के देखिन्छ भने, यो साथीले प्रश्न पनि यहाँ गर्नुभयो, प्रधानमन्त्रीको अत्यन्त उहाँको अब नियतै खराब त नभनौँ, उहाँ 14-14 वर्ष जेल बसेर यस्तो छ, हामीभन्दा धेरै यात्रा भइरहनु भएको मान्छे, उहाँले सबैले सम्मान गर्नै पर्छ, तर उहाँको मनोविज्ञान हो कि कार्य गर्ने शैली हो, यस्तो यस्तो निरङ्कुश एकाङ्गी व्यक्तिवादी देखिन्छ र कुनै एउटा सेट र सेक्वेन्स पनि त्यो देखा पर्दैन। उदाहरणको निम्ति अब अहिले तिनवटा जुन प्रकरणहरू भए, सिके राउत, रेशम चौधरी र विप्लव नेतृत्वको पार्टी, ती तिनवटा पार्टी र नेताहरूको बिचमा अप्नाएको नीतिमा कुनै पनि तारतम्य सङ्गति केही पनि छैन। पृथकतावादी नीति लिएर हिँडेको मान्छे जो चाहिँ सर्वोच्च अदालतको आदेशमा चुनावमा छ, उसलाई चाहिँ भित्र रूपमा अदालतमा सेटिङ गरेर दबाब दिएर बाहिर निकालेर यो ढङ्गले प्रस्तुत गरियो, मानौँ भने त नेपालको गौतम बुद्ध पछिका, पृथ्वीनारायण शाह पछिका सबभन्दा तेस्रो हिरो नेपालका उनी हुन् जस्तो गरेर जुन ढङ्गले प्रस्तुत गरियो, यो चरम हास्यास्पद भयो। भने अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा चाहिँ उनीमाथि आरोप लगाइयो, अब संविधान निर्माण गर्ने क्रममा धेरैका असन्तुष्टिहरू थिए, हामी पहिलेको माओवादीका, त्योभन्दा पहिले एमालेका, काङ्ग्रेसका र पछि आएर मधेसवादी दलहरूका, यी सबैलाई चाहिँ राजनीति ढङ्गले चाहिँ व्यवहार गरिने र राजनीति ढङ्गले त्यसको हल गर्ने र रेशम चौधरी र थारू विद्रोहमा परेकाहरूलाई चाहिँ विशुद्ध एउटा चाहिँ अपराधिक घटनाको रूपमा हेरेर जुन दण्डित गरिएको छ त्यहाँ पनि तारतम्य मिल्दैन। त्यसरी चाहिँ विप्लव नेतृत्वको जुन नेकपा छ, अहिले सत्ताधारी पार्टीको पनि डबल नेकपा, ऊ पनि एउटा विद्रोही प्रकारको नेकपा, यी दुइटै चाहिँ कम्युनिस्ट आन्दोलनका दुइटा धार हो। एउटा चरम दक्षिणपन्थी संसदीय लिप्सामा चरम भ्रष्टाचारमा डुबेको यथार्थवादी सत्ताधारी नेकपा, अर्को चाहिँ एउटा एकदम रोमाञ्चक र जडसूत्रीय चिन्तन राखेर अत्यन्त विध्वंसात्मक गतिविधिमा चाहिँ उग्रपन्थी बाटोमा लागेको चाहिँ अर्को एक्सट्रिमको चाहिँ नेकपा, यी दुई चाहिँ चरम दक्षिणपन्थ र चरम एउटा उग्र वामपन्थको जुन खालको एउटा टक्कर यहाँ भइरहेको छ, त्यसमा त हिजो त्यत्रो चाहिँ त्यही बाटो लिएर आएका अहिलेका साथीहरू जो हुनुहुन्छ, झापा आन्दोलनको नेतृत्व गर्ने र जनयुद्धको नेतृत्व गर्ने प्रचण्डजीले, उहाँहरूलाई थाहा छैन जनताका जो असन्तुष्टि, समाजका असन्तुष्टि, राज्यका कमजोरी, भ्रष्टाचार आदि बेरोजगारीका समस्या हल नभएसम्म विद्रोह विभिन्न रूपमा उठिराख्छ। त्यसैले त्यत्रो सम्बोधन भनेको दमन होइन, समस्याको समाधान गर्ने र ती शक्तिहरूलाई चाहिँ बरु एक ल्याएर अनि चाहिँ जनताबाट चाहिँ कमजोर पार्ने त्यो नीति लिनुपर्नेमा चाहिँ प्रतिबन्ध लगाउने ढङ्गले उहाँहरू जानुभयो, त्यहाँदेखि कुनै सङ्गति देखिएन। यसरी यी तिनवटा केसलाई जोडेर हेर्नुभयो भने यो सरकारको कुनै पनि दिशा छैन। त्यसपछि त्यहाँ अरू अरू कुरामा त हामीले जुन यहाँ प्रश्न गर्न खोजेका विषयहरू के छन् भनेदेखि, अब हामीले यो नागरिकताका विषय, महिलाको अधिकारको निम्ति संविधानमै त्रुटि रहेकै हो, यहाँ त महिला साथी पुरुष थोरै यहाँ हुनुहुन्छ अन्यथा नमान्नु होला, हामी महिला र पुरुष भनेको प्रकृतिले एउटा परिपूरकको रूपमा बनाएको चाहिँ एउटा प्रजाति हो, त्यसले एउटा बिना अर्को अस्तित्व हुँदैन। पुरुष भएर पनि यदि महिलाको पक्षमा बोलेन भने त्यसले चाहिँ यो मानव जगत र समाज जगतलाई अगाडि बढाउनै सक्दैन, त्यसले हामीले चाहिँ महिलाहरूले भन्दा पनि अझ अगाडि बढेर पुरुषहरूले विषयमा बोल्नु पर्थ्यो। तर संविधान निर्माण गर्ने क्रममा नागरिकताको विषयमा अथवा वैदेशिक नागरिकसँग विवाह गर्ने सन्दर्भमा छोरा र छोरी, पुरुष र महिलाको बिच प्रष्ट विभेद संविधानमा लेखिएको थियो, यो हुँदैन भनेर खुब हामी धेरै त्यहाँ हामी गरायौँ, तर पितृसत्तात्मक सोचले जबरजस्ती चाहिँ फेलेर त्यसलाई चाहिँ गर्न चाहिँ दिएन, सुधार्न दिएन। र अहिले नागरिकता चाहिँ प्राप्त गर्दा आमाको नाउँबाट निशर्त ढङ्गले जुन प्राप्त गर्नु पाउनुपर्ने हो, अहिले सभ्य समाजले जहाँसुकै हुन्छ त्यसलाई चाहिँ अनेक कानुनी अडचन चाहिँ त्यहाँनिर तेर्स्याएर महिलाहरूले चाहिँ नागरिकता लिन पाएका छैनन्। र आमाको नाम लिन जाँदाखेरि चाहिँ कतिजनासँग सुति पोषण सुतेर सन्तानमै जता अपहेलना अपमान ढङ्गले चाहिँ सिडिओहरूले चाहिँ बदनाम महिलाहरूको चाहिँ अपमान गर्ने जुन एउटा काम भइरहेको छ, त्यसको स्रोत भनेको संविधानमै, संविधानको जुन धारा 11 को 5 र 7 लाई संशोधन नगरेसम्म त्यो महिलाहरूले चाहिँ समान खालको चाहिँ
आफ्नो सन्तानलाई चाहिँ निशर्त नागरिकता दिनु हुने सत्यदेखिले संविधानमा रहेको त्रुटि र अहिले विधेयकमा रहेको त्रुटि सचिनुपर्छ। त्यो नभएसम्म आधा आकाश आधा धरतीका हकदार महिलाहरूको सहभागिता नभएसम्म देशमा विद्युतको विकास र शान्ति समृद्धि हुँदैन। त्यसर्थमा पनि महिलाको पक्षमा बोल्न जरुरी छ। सँगसँगै यौनी र लैङ्गिक जुन अल्पसङ्ख्यक हुन्, अब हामीले संसारमा अहिले जहाँसुकै पनि पुरुष महिला र अन्य अथवा चाहिँ तेस्रो लिङ्गी अथवा एलजिबिटी भनेर चाहिँ स्वीकार गरिसकिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाम्रो संविधानले नै अब कानुनले पुरुष महिला र अन्य भनेर चाहिँ नागरिकता दिने भन्ने व्यवस्था गरियो, तर अहिले व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ कानुन अथवा नियमावलीमा कहाँ शब्द चाहिँ घुसाएर उनीहरूले आफ्नो लिङ्ग परिवर्तन गरेको प्रमाण देखाउनु पर्ने भनेर फेरि हाम्रो त्यो तेस्रो लिङ्गी समुदायले चाहिँ फेरि अपमान गर्ने जुन प्रावधान राख्नु खोजिएको छ, यो बिल्कुल गलत र हानिकारक छ। भने नागरिकताकै हकमा हामीले चाहिँ यो जुन विदेशमा गएर बसेका एनआरएनहरू छन्, उनीहरूले स्वेच्छाले नै नेपालको नागरिकता त्यागेर अरू देशको नागरिकता लिन्छन् भने उनीहरूलाई पनि हामीले आकर्षित गर्नलाई चाहिँ एउटा विशिष्ट प्रकारको चाहिँ राजनीतिक अधिकार बिनाको नागरिकता दिने भन्ने व्यवस्था गरियो त्यहाँनिर। तर ब्रिटिस गोर्खा जो चाहिँ त्रिपक्षीय सम्झौता अन्तर्गत भारत नेपाल र बेलायतको त्रिपक्षीय सम्झौता अन्तर्गत हाम्रै नागरिकहरूलाई विदेशको सेनामा भर्ती भएर चाहिँ काम गरेँ जुन छुट हामीले दियौँ अथवा हामीले पठायौँ, हाम्रो हिजोको शासकहरूले चाहिँ पैसा खाएर देखेर चाहिँ पठाए, तिनीहरूले चाहिँ अरूको देशमा गएर चाहिँ सेनामा काम गरे बापत त्यहाँको सरकारले उनीहरूलाई चाहिँ पुरस्कृत गरेर सम्मान गरेर नागरिकता दियो भने त्यो उनीहरूको नागरिकता दियो भनेदेखि हाम्रो यताको नागरिकता खोज्ने कुरा हुन्छ, कार्य गर्ने कुरा हुन्छ, त्यो त मिल्दै, त्यो त हामी आफैले पठाएको, राज्य आफैले पठाएको, र त्यो नागरिकता चाहिँ उनीहरूले नेपालको नागरिकता उनीहरूले छोडेका पनि होइनन्। त्यहाँको सरकारले उनीहरूले चाहिँ पुरस्कृत सम्मान गरेर दिएको नागरिकता पाए भन्नेमा नेपालको नागरिकता खारिज हुने कुरा कसरी न्याय पनि हुन सक्छ? त्यसैले ब्रिटिस गोर्खाको हकमा उनीहरूले चाहिँ नेपालको चाहिँ राजनीतिक अधिकार सहितको नागरिकताको निरन्तरता पाउनुपर्छ भन्ने विषय पनि नेपालको शान्ति समृद्धि प्रत्यक्ष जोडिएको विषय छ। त्यसले यो नागरिकताको विषयलाई हामीले सेटमा नै यहाँनिर हामी चाहिँ उठाएका छौँ। र त्यसरी नै अब अर्को एउटा गम्भीर विषय चाहिँ के देखिएको छ भने प्रधानमन्त्रीजीको एउटा कार्यशैली त होला, त्यति मात्रै नभएर अहिले उहाँले विभिन्न जुन यो संसदीय लोकतन्त्र अन्तर्गत प्रधानमन्त्री भनेको फर्स्ट अमङ द इक्वल्स भन्ने हुन्छ, बराबरको माथि प्रथम भन्ने मात्रै अर्थ हुन्छ। उहाँ आफै प्रधानमन्त्री भएर काम गरेको मान्छे र चाहिँ जुन अन्तर्राष्ट्रिय जुन एउटा पद्धति छ त्यहाँ क्याबिनेट सिस्टममा प्रधानमन्त्री सबैका कुराहरू सुनेर र मन्त्रालयहरूले अधिकार दिएर एउटा नियमन गरी निर्देशन दिने हैसियत उसले राख्छ, तर सबै अधिकार चाहिँ आफ्नो ठाउँमा केन्द्रित गर्न कुनै पनि संसारभरिको चाहिँ प्रधानमन्त्री प्रणाली मिल्दैन। तर उहाँले चाहिँ पहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान लगायतका आफैमा केन्द्रित गर्नुभयो मन्त्रालयबाट खोसेर, त्यसको कुनै जरुरत थिएन भने त्यसपछि क्रमशः उहाँले विभिन्न ढङ्गले चाहिँ अधिकार चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्दै गएर अहिले त हुँदाहुँदा चाहिँ यो सुरक्षा परिषद मार्फत नै सेना परिचालन गर्ने संसारभरिको जुन नियम छ त्यहाँ चाहिँ अहिले बनाइएको विधेयकमा चाहिँ सस्तै एउटा ठाउँमा चाहिँ घुसारिया छ। केही गरी सुरक्षा परिषद बैठक बस्न सकेन भने प्रधानमन्त्री चाहिँ आफैले सेना परिचालन गर्न सक्ने ढङ्गको प्रावधान राखिया छ भने यो के सुरक्षा परिषद पनि बैठक बस्न नसक्ने कस्तो परिस्थिति परिकल्पना गरे होला संसारमा? भन्नु त सुरक्षा परिषद प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ, तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लैले गर्छु भन्नु खोजे कि भने यो त सिधै नै यो सेनालाई चाहिँ लथलिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ पु गरिदियो भने के हुन्छ? त्यो सिधै पु गर भनेर भने अर्थ लाग्थ्यो। लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरले चाहिँ टिपेर सेना परिचालन गर्ने, विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक भन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक भन्ने बाटोतिर त्यहाँ जान्छ। त्यो त गम्भीर प्रकृतिको कुरा त्यहाँ छ भने अहिले यता ठुल्ठुला परियोजनाहरूमा कमिसन खोरीबाट ठुलो भ्रष्टाचार भएर काम हुन नसकेको बुढी गण्डकी लगायतको जुन प्रकरणको कुरा आइरहेको छ, अहिले बनाएको नयाँ विधेयकमा 25 अर्बभन्दा बढीका ठुला परियोजना सिधै प्रधानमन्त्री कार्यालयले डिल गर्न सक्ने र त्यस्तो पर्दाखेरि चाहिँ सिधै नेगोसिएसन गरेर कुनै प्रक्रिया पुरा नगरिकन दिन सक्ने भनेर भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत रूप दिने चाहिँ काम चाहिँ अहिले प्रस्तावित विधेयकमा त्यहाँ गरिहाल्छ। ए त्यसो गर्ने हो भने चाहिँ देश चौपट भएर जान्छ। के मुठीभर जुन अहिले क्रोनी क्यापिटलिजम हामीले भनिरहेका छौँ त्यो त के मुठीभर मान्छे आफ्नो पार्टीका आसेपासे र अथवा प्रधानमन्त्रीका चाहिँ आसेपासेले मात्रै देशको सम्पूर्ण परियोजना कब्जा गर्ने, अर्थतन्त्र कब्जा गर्ने र देशलाई पुरै धराशयी गर्ने त्यतिर जान्छ। यो भनेको चाहिँ यो संसदीय लोकतान्त्रिक प्रणालीलाई धराशयी पार्ने र अन्धता लोकतन्त्रको हत्या गर्ने देशतिर जान सक्छ। त्यसले हाम्रो प्रश्न के हो भने यो भेटिक छ, यदि साँच्चै नै प्रधानमन्त्री प्रणालीले काम नगरेको, संसदीय व्यवस्थाले काम नगरेको हो भने हामीले सुरुदेखि नै भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र पूर्ण समानुपाती संसद बनाऊ, त्यसो भने संसदले सन्तुलन मिलाउँछ र व्यावहारिक ढङ्गले छिटो छिटो काम गर्न परेको हो भने जनताबाट चुनिएको 3 करोड नेपाली चुनिएको राष्ट्रपतिले बुर्कै हैसियत राख्छ नि त। त्यसो गर्न कि त त्यसो गर्नु पर्थ्यो, त्यो पनि गर्न नमान्ने
अब आफ्नै पार्टीको मात्रै नेता चुनिएको प्रधानमन्त्री त हुन पाइहाल्यो, जनताबाट चुनिनु परेन, अनि सोझो चोरबाट लिएर सत्तामा पुग्ने अनि चाहिँ पुरै शक्ति चाहिँ त्यहाँ केन्द्रित गरेर चाहिँ लोकतन्त्र अलोकतान्त्रिक तरिकाले राज्य चलाउनु यस्तो गलत मनसा है, देशको निम्ति अत्यन्त हानिकारक छ र यो चाहिँ कुनै पार्टी विशेषको मात्रै कुरा होइन, लोकतन्त्रको हितको कुरा भएको हुनाले हामीले यसलाई गम्भीर ढङ्गले उठाएका छौँ र त्यसपछि अन्त्यमा चाहिँ आर्थिक रूपमा चाहिँ हामीले जुन अहिले यो लगानी सम्मेलन इन्भेस्टमेन्ट समिट चाहिँ हुँदैछ, हामी यसका पक्षपाती हौँ होस् भन्ने हामी चाहन्छौँ, तर जुन अहिलेसम्म जुन यस्तो प्रकारको जुन कार्यशैली छ, नियम कानुन चाहिँ यस्ता लगानी मैत्री हाम्रा छैनन्, प्रशासन पुरै भ्रष्टाचार र चाहिँ अत्यन्त प्रज्ञामुखी यन्त्रमा जुन जकडिएको छ, लगानीको निम्ति कुनै पनि सुरक्षाको एउटा वातावरण छैन, पूर्वाधारहरू बनेका छैनन्, छिमेकीहरूसँगको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध त्यति मधुर बन्न सकिरहेको छैन, यस्तो अवस्थामा सम्मेलन मात्रै गरेर 5 स्टार होटेलमा अलिकति खर्च गरे 10-20 करोड रुपियाँ खर्च गर्न त सकिन्छ, तर चाहिँ प्रतिबद्धता पनि आउला, मुखले मान्छे बोलाएर ल्याइसके खाइसकेपछि भन्लान् पनि ल हामी यति अर्ब गरेर ल्याउँछौँ भने घटना पनि गर्लान्, विगतमा पनि भएकै हो, 1500 खर्ब कतिको घटना गऱ्यो तर केही पनि आएन भने अहिले पनि खर्च त गर्ने तर अन्त्यमा 10% पनि लगानी नआउने हो भने खास औचित्य रहँदैन, त्यसैले लगानी सम्मेलन गर्नुपर्छ, लगानी आकर्षित गरिनुपर्छ, तर त्यसको निम्ति चाहिँ आवश्यक कानुनी सुधार, संरचनात्मक प्रशासनिक सुधार, विपल लगायतका सम्झौता गरियो र यहाँ चाहिँ एउटा शान्ति सुरक्षाको वातावरण देशमा मिलाइयो, पूर्वाधार बनाइयो भने त्यो सम्भावना हुन्छ, त्यसैले पनि यसबाट खास अपेक्षा गर्ने ठाउँ चाहिँ छैन, हाम्रो निष्कर्ष यो छ, त्यसो भएको हुनाले यस्तो शक्तिहरूको पुरानो शक्तिको विकल्प दिनुपर्छ, यस निम्ति हामी सबै एउटा नयाँ तेस्रो ध्रुव अग्रगामी लोकतान्त्रिक ध्रुव निर्माण गर्नको निम्ति हामी प्रतिबद्ध छौँ भन्ने हाम्रो आशय हो। अब यसै क्रममा तपाईँको सुझाव सरकारले के छ भने सरकार यही गलत बाटोमा नजाऊ भन्ने हाम्रो सुझाव यही हो, लोकतन्त्रको हत्या गर्ने र ती संस्थाहरूलाई चाहिँ बर्बाद पार्ने र भ्रष्टाचारको निम्ति चाहिँ वैधानिक बाटो खोल्ने र कु गर्नुको निम्ति चाहिँ सिधै चाहिँ एउटा बाटो खोल्ने जुन काम छ यो गर्न पाइँदैन, हाम्रो खबरदारी हो र यसको निम्ति चाहिँ जनताले प्रतिवाद गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दिवस हो। अब सिधै सेना परिचालन भने अशोधाजीको कुरा गर्नु त्यो गम्भीर विषय मैले यहाँले भनिसकेँ, यो सामान्य प्रश्न मात्रै होइन, सुरक्षा परिषदको बैठक पनि गर्न नसक्ने परिकल्पना कसरी हुनसक्छ भन्नु त, अब भुइँचालो आएर कोही मर्यो भनेदेखि त मुख्य मान्छे प्रधानमन्त्री राष्ट्रपति पनि त मर्न सक्छ, त्यस्तो परिकल्पना गर्ने हो त्यस्तो शान्ति अरू कसले गर्ने त्यसो भने यस्तो विषयको हास्य परिकल्पना गरेर प्रधानमन्त्रीले चाहिँ कु गर्ने वैधानिक कु गर्ने जुन बाटो राखिएको छ यो चाहिँ अत्यन्त गम्भीर छ, यसमा हामी गम्भीर हुनुपर्छ र विपक्षको कुरा नसुन्नेले के भन्नुहुन्छ, विपक्षी मात्रै कुरा होइन आफ्नै पार्टीभित्र पनि तपाईँले हेर्नुभयो भने सबै त्यहाँको वरिष्ठ नेताहरू नै आफै भनिराख्नु भएको छ नि, हाम्रो न बैठक पनि बस्दैन, एउटा प्रधानमन्त्रीले भने आज अफारमा यसरी त पार्टी त विघटन हो, एक त भएर ठुलो भयो पार्टी भनेको त फुलेर ठुलो जस्तो मात्रै पनि यो त विघटन भयो भनेर चाहिँ आज अखबारमै आइरहेको थियो, उहाँहरूको एउटा पूर्व प्रधानमन्त्री बोलिरहनु भएको थियो। अब हामी संसदमा छौँ, अहिले म त्यहाँ जाँदैछु, अब यो तराई मधेसको आन्दोलनको क्रममा चाहिँ गिरिशन्द्र लालको नेतृत्वमा जुन लाल आयोग भन्यो या त थुप्रै आयोग विगतमा पनि भने गलत परम्परा के छ भने आयोगहरू बनाउने र प्रतिवेदनलाई चाहिँ फेरि मुसाले खाने चाहिँ ढुङ्ग्राले खाने ढङ्गले थन्क्याउने जुन परम्परा छ यसको विपरीत चाहिँ कमसेकम आयोग सरकारले बनाइसकेपछि त्यो के भयो के भन्यो त्यसले जानकारी त गराउनु पऱ्यो, कारण गरी नगरी फिर बेटी आउँछ होला, तर आयोगको प्रतिवेदन सार्मिक त गर्नु पऱ्यो नि, यति माग राखेर संसदले भन्दाखेरि सभामुखले 3 पटक रुलिङ गरिसक्नुभयो, अब सरकारले चाहिँ टेर बुछेर लाउँदै यसरी संसद अवरुद्ध भएर बसेको अवस्था छ, फेरि विपक्षी त पुरै छोडिदिनु, हाम्रो कुरा त पुरै छोडिदिनु र आफ्नै पार्टीका सभामुखले गरेको रुलिङलाई समेत उहाँले चाहिँ टेर बुछेर लाउनु भएको छैन भने त्यस कुन दिशामा जाँदैछ यो यहाँले सोचिदिनु म आग्रह गर्न चाहन्छु, धन्यवाद। म वीरेन्द्र ओली नयाँ पत्रिकाबाट, अब द्वितीयको यो नेकपा सरकारले केही गर्न सकेन त्यसै 1 वर्ष खेर फाल्यो भनेर भन्नुभयो, अब यता विद्रोह शक्तिले पनि विद्रोह गर्नुहुन्न यसो गर्नुहुन्न झन् यो चाहिँ रक्तपात हुने स्थिति भयो भन्नुहुन्छ, आफै पनि फेरि केही गर्न सक्ने स्थिति छैन, अब विकल्प कसरी अब यो जनताले विकास समृद्धिको लागि कहिलेसम्म हामीले यसरी अब सुन्ने अब जनताले चाहिँ आफ्नो अपेक्षा पुरा गर्ने अब विकास समृद्धि सुशासनको लागि कुन बाटोबाट गर्ने अनि हामी तयार छौँ, त्यसो गरेर 5-6 अवधान लिएर सुशासन हामी कायम गर्छौँ, हिमाल पहाड तराई मधेसलाई जोड्छौँ, यी सबै विद्रोह सन्तुष्टिहरू जुन छन् तिनलाई राजनीतिक रूपले हल गरेर शान्ति प्रक्रिया हामी ल्याउँछौँ, भ्रष्टाचार रोकेर सुशासन दिन्छौँ र विकास र समृद्धि स्पष्ट मार्गचित्र बनाएर हामीले 20 वर्षभित्र नेपाललाई 3रो विश्वबाट पहिलो विश्वमा पुर्याउँछौँ, यो चाहिँ हाम्रो स्पष्ट मार्गचित्र छ, त्यसको निम्ति अरू सबैसँग सबै पक्षका काङ्ग्रेस समाजभित्रका पनि त्योभन्दा बाहिरका पनि जो शक्तिहरू हुनुहुन्छ आउनुहोस् हामी सबै मिलेर सहकार्य गरौँ भन्ने हाम्रो आग्रह छ, त्यसैको निम्ति नै अब हामीले देशव्यापी अभियान पनि हामीले चलायौँ, अब अहिले चाहिँ हामी काठमाडौँ जनकपुर चाहिँ हामीले कैलालीमा चाहिँ ठुला
धेरै अन्तर्क्रियाबाट हामी गर्छौँ र यो अभियान हामी निरन्तर चलाउने विकल्प त्यही हो। यो सिकेरासँगको के अरे सबैभन्दा ठुलो चाहिँ अनुच्छेद यसमा खतिनु भएको छ, तपाईँले आफैले पनि संसदमा यो सिके राउतको चाहिँ माग चाहिँ अब के कुरा के हो सुन्नुपर्छ सरकारले भन्नुभएको थियो, अब सरकारले सम्झौता पनि गरेका छ, के सिके राउत विखण्डनको नारा लगाइरहनु पर्ने भन्ने तपाईँको दृष्टिकोण हो सम्झौताको बारेमा? त सिके राउतले सुन्नु कुरा बुझिहाल्यो तपाईँ, म सबभन्दा पहिले म सम्वाद समितिको सभापति छँदा सबै खालका जुन असन्तुष्टिभित्रलाई अन्त्य गर्नुपर्छ भनेर मैले समितिको तर्फबाट सबैलाई पत्र काटेर सबैलाई बोलाएर तिमीहरू सबै यो कुरा छोडेर आउनु संविधानकै चाहिएको राखौँ भनी परामर्श लिन हामीले खोजेकै हो। तपाईँले बाटो छोडेर शान्ति प्रक्रियामा ल्याएकै हुनुहुने हामी पुरै स्वागत हामी गर्छौँ, तर त्यो पनि त एउटा चाहिँ प्रक्रियाबाट जान सक्थ्यो नि त। हामी त्यत्रो हामी आफै भित्र गएर आएका मान्छे तिन दिन पठाइने वार्तामा आएको त अनुरोध हामी आफैले छ नि त भने वार्ता संवाद गर्दा कुन ढङ्गले कसरी गरिन्छ, तर उहाँ यति अपारदर्शी ढङ्गले गर्नुभयो सर्वोच्च अदालतलाई समेत प्रभावित पारेर अहिले दिनमा छुटाउने भोलितिर हस्ताक्षर गर्ने जुन गर्नुभएको छ त्यो गर्ने के जरुरत थियो? फेरि सिकेर राउत कि नेपालका प्रचण्ड जुसुकै भए पनि अहिले हामी अलगै ठाउँमा छौँ, प्रचण्ड भनेको थियो एउटा जनयुद्धको चाहिँ नेतृत्व गरेर आएका मान्छे हुन् र हामीले चाहिँ सम्झौता गरेर चाहिँ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने बिन्दु चाहिँ हामीले पुर्याएको, अनि प्रचण्ड र सिकेर राउत चाहिँ उस्तै हो भन्ने हो। पृथकतावादबाट लिएर आउने यदि छोडेका हुन् भने उनले त आत्मसमर्पण गरेका हुन्, प्रचण्ड र बाबुराम मैले त आत्मसमर्पण गरेर होइन, उनीहरूले त संघीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेर चाहिँ अगाडि गएका मान्छे हुन्, ती एउटै हुन्, अब हात्ती र हात्ती साथ चप्पल उस्तै उस्तै हो नानु भन्ने नि प्रकारको कुरा छ। यसले बडो हास्यास्पद के देखिन्छ भने यहाँ चाहिँ उहाँ चाहिँ निस्वार्थ सायद सिकेर आउ पनि को पनि स्वार्थ होला, अब म त भन्छु यो त घिउ बेचेर तरबार बेच्छु त प्रधानमन्त्रीले नि परेछ, मैले उसलाई ठगेँ उनलाई नि परेको थिएँ यिनलाई ठगेँ कसले कसलाई